अब हामी पढ्छौँ हाम्रो टेलर सिरिज रिप्रेजेन्टेसन अफ एफजेड। यो चाहिँ हाम्रो सोधिराख्ने थ्योरम हो है। के भन्छ यो स्टेटमेन्टले भने इफ एफजेड बी एन एनालाइटिक फङ्सन हो भने फङ्सन इनसाइड एन्ड अन अ सर्कल सी with center at z equals to a and radius r naught, that is C is a circle with center at a, radius r naught is written as z minus a equals to r naught, then a series f a plus f dash a z minus a plus f dash a by 2 factorial z minus a whole square plus and so on f nth order derivative at a by n factorial z minus a power n up to infinity. This series converges to fz हुन्छ भन्छ। fz एनालाइटिक कुनै सर्कलमा एनालाइट सर्कलको भित्र र सर्कलको बाउन्ड्रीमा एनालाइटिक छ भने fz एनालाइटिक छ र a भन्ने चाहिँ सर्कलको सेन्टर हो भने यो सिरिज जुन हामीले इन्फाइनाइट सिरिज बनाएको छौँ fa प्लस f ड्यास a z माइनस a ड्यास भनेको डेरिभेटिभ या plus f double dash a 2 factorial z minus a whole square plus f nth order derivative at a of fn a by n factorial z minus a power n plus and so on is goes up to infinity. Then this series converges to fz मा हुन्छ भन्छ। fz एनालाइटिक छ भने चाहिँ त्यहाँ डेरिभेटिभ चाहिँ f कै युज गरेका छौँ नि, त्यसैले यो fz सँग रिलेटेड भयो, fz मा कन्भर्जेन्ट हुन्छ। द्याट इज f a plus f dash a z minus a plus f double dash a by 2 factorial plus and so on लाई fz ले डिनोट गर्न सकिन्छ। अथवा त्यसलाई सिग्मा नोटेसनमा लेख्ने हो भने fz equals to n goes from 0 to infinite an z minus a power n where an is f nth order derivative at a divided by n factorial। टेलर सिरिजमा चाहिँ fz लाई z minus a power n मा लेख्न सकिन्छ where a is the circle, sorry, center of the circle where the f function fz is analytic है। a भने चाहिँ सेन्टर हो है, ख्याल गरिराख। an भने चाहिँ f nth order derivative at a by n factorial ले दिने भ्यालु हो। Let us prove it. Let z be a point inside the circle c with center a and radius r naught। हाम्रो स्टेटमेन्टमै रेडियस आर नट भनेको छ, त्यसले हामीले यसलाई आर नट राख्यौँ। आर नट रेडियस भनेको आउटर सर्कल हो। त्यसपछि जेड भनेको चाहिँ त्यो भित्र पर्ने एउटा पोइन्ट ल्याएको थियौँ हामीले, अनि त्यसको जेडबाट जाने गरी हामीले एउटा सर्कल कन्सिडर गरेका छौँ, अर्को सर्कल जुन सर्कलको रेडियस ए छ, सेन्टर चाहिँ ए नै, सरी रेडियस आर छ, सेन्टर चाहिँ ए नै छ। अब जेड भन्ने पोइन्ट कन्सिडर गरेका छौँ हामीले। लेट जेड बी अ पोइन्ट इनसाइड द सर्कल, आउटर सर्कलको भित्र पर्ने एउटा पोइन्ट वेयर एफजेड इज एनालाइटिक भनेको छ, अनि रेडियस आर नट। कन्सिडर अ सर्कल C1 with center A and through Z as shown in figure. अब let omega be a point on the circle. Omega may be inside C but outside of C1. ओमेगा चाहिँ हाम्रो गिभन सर्कल C मा ल्याछौँ, C मा लिए पनि हुन्छ, तर C1 भन्दा बाहिर जहाँ लिए पनि हुन्छ, हामीले जुनसुकै ठाउँमा लिए पनि हुन्छ। 1 by ओमेगा माइनस जेड भन्यौँ, यसलाई चाहिँ हामीले 1 by ओमेगा माइनस ए माइनस जेड माइनस ए बनाउन सक्छौँ। यो त अल्जेब्रिक सिम्प्लिफिकेसन गरेको छ। ओमेगा माइनस ए कमन ल्यायौँ भने 1 by 1 माइनस जेड माइनस ए बाई ओमेगा माइनस ए हुन्छ। यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ, माथि न्युमरेटरमा लग्यौँ भने 1 माइनस जेड माइनस ए बाई ओमेगा माइनस ए को होल पावर माइनस 1 लेख्न सक्छौँ। एउटा यस्तो सिक्वेन्स हामीले, सरी सिरिज, यस्तो उसको सिरिज रिप्रेजेन्टेसन चाहिँ पहिले पढेको थियो तिमीहरूले, उसको के अरे पढ्ने बेला हेर त। यो फर्स्ट सिरिज 1 by 1 माइनस जेड छ भने यसको सिरिज चाहिँ के हुन्छ, 1 प्लस जेड स्क्वायर प्लस जेड क्युब प्लस एन्ड सो अन। यो चाहिँ हामीले बाइनोमियल थ्योरममा पनि पढेको थियौँ, अथवा चाहिँ यो टेलर सिरिज पढ्ने बेला, ब्याकलोरेज सिरिज पढ्ने बेला बाइनोमियल सिरिज अनुसार यसको एक्सपान्सन चाहिँ 1 by 1 माइनस जेड र
इज इक्वल्स टु 1 प्लस जेड स्क्वायर प्लस जेड क्यू यस्तै हुन्छ। द्याट इज जे एन गोज फ्रम 0 टु इन्फाइनाइट जेड पावर एनले रिप्रेजेन्ट गर्न सकिन्छ। तर जेड चाहिँ लेस देन 1 हुनुपर्छ यस बेला। मोडुलस अफ जेड मस्ट बी लेस देन 1 फर दिस केस टु बी कन्भर्जेन्ट। सो त्यही सिरिजको फर्मुला हामीले यहाँ अब युज गरिरहेछौँ। यहाँ गयौँ हामी। अब यो 1/1 माइनस जेड भने के भयो त भन्दाखेरि 1 माइनस जेड भनेको अहिले हाम्रो जेड माइनस ए बाई ओमेगा माइनस ए होललाई हामीले जेड मानेका छौँ। सो 1/1 माइनस जेडको एक्सपान्सन अनुसार हामीले 1/1 माइनस जेडको एक्सपान्सन के हुन्छ 1 प्लस जेड स्क्वायर प्लस जेड क्युब एन्ड सो अन अप टु जेडएन एन्ड इन्फिनिटीसम्म हुन्छ। एन्ड मोडुलस अफ जेड लेस देन 1 हुनुपर्छ। त्यसो भए हामीले यहाँ माथि गएर एकपटक हेरौँ। यो मोडुलस अफ जेड अहिले हाम्रो लागि जेड भनेको जेड माइनस ए बाई ओमेगा माइनस ए हो। यो जेड माइनस ए बाई ओमेगा माइनस ए चाहिँ लेस देन 1 छ कि छैन एकचोटि फिगरमा हेरौँ। जेड माइनस ए बाई ओमेगा माइनस ए लेस देन 1 होला कि नहोला? जेड माइनस ए र ओमेगा माइनस एमा चाहिँ कुन ठुलो कुन सानो छ? ओमेगा माइनस ए ठुलो छ। ओमेगा माइनस ए ठुलो छ, जेड माइनस ए सानो छ भने सानो ठुलोले सानोलाई डिभाइड गर्ने भने त जहिले पनि के आउँछ लेस देन 1 आउँछ नि। हजुर हो त्यही कुरा यसले यहाँ मिट गर्यो है। सो हामीले त्यसैले त्यो बाइनोमियल थ्योरमबाट आउने यहाँ जुन यो 1 माइनस जेडको 1/1 माइनस जेडको फर्मुला लाउन पायौँ। जेड भनेको अहिले चाहिँ जेड माइनस ए बाई ओमेगा माइनस ए यो चाहिँ लेस देन 1 छ। हामीले अहिले भर्खर हेऱ्यौँ फिगरमा। सो 1 ओमेगा माइनस जेडलाई के लेख्न सकिने भयो 1 माइनस ओमेगा माइनस ए कमन ल्याछौँ बाहिर। अनि त्यसपछि ब्राकेटमा चाहिँ अब 1 माइनस जेडको फर्मुला लाउँदाखेरि 1 प्लस माथिको फर्मुलामा हेर ठ्याक्क जेड भनेको जेड माइनस ए बाई ओमेगा माइनस ए भयो। 1 प्लस जेड माइनस ए बाई ओमेगा माइनस ए प्लस जेड माइनस ए होली बाई ओमेगा माइनस ए होली स्क्वायर प्लस सो अन जेड माइनस ए बाई ओमेगा माइनस ए पावर एन प्लस अप टु इन्फिनिटी भन्दाखेरि जेडको ठाउँमा जेड माइनस ए बाई ओमेगा माइनस ए राखेका छौँ हामीले। देयरफोर त्यो ओमेगा माइनस एले भित्र मल्टिप्लाई गर्यौँ भने 1 ओमेगा माइनस जेड इक्वल्स टु 1 ओमेगा माइनस ए प्लस जेड माइनस ए बाई ओमेगा माइनस ए होली स्क्वायर प्लस जेड माइनस ए होली स्क्वायर बाई जेड माइनस ए। यहाँनिर ओमेगा माइनस ए है यहाँ एउटा गडबड भएछ। सेकेन्ड टर्ममा चाहिँ यो जेड होइन है ओमेगा जेड माइनस ए होल स्क्वायर बाई ओमेगा माइनस ए होल क्युब प्लस एन्ड सो अन गर्दै एनसम्म गयो भने यो भयो अप टु इन्फिनिटी। सिन्स जेड माइनस ए इज लेस देन ओमेगा माइनस ए सो जेड माइनस ए बाई ओमेगा माइनस ए मोडुलस इज लेस देन 1 सो द सिरिज कन्भर्जेज एन्ड हेन्स इट इज इन्टिग्रेबल। कन्भर्जेन्ट सिरिज चाहिँ जहिले पनि इन्टिग्रेबल हुन्छ। सो इक्वेसन 1लाई एफ ओमेगाले मल्टिप्लाई गऱ्यौँ र के गर्यौँ इन्टिग्रेटिङ ओभर सी गऱ्यौँ भने के हुने भयो त हाम्रो भन्दाखेरि र इक्वेसन 1लाई एफ ओमेगाले मल्टिप्लाई गरेर अनि सीको अलङमा इन्टिग्रेसन गऱ्यौँ हामीले। इन्टिग्रेसन अलङ सी एफ ओमेगा बाई ओमेगा माइनस जेड डी ओमेगा। हामीले के गर्न लागिरहेछौँ भन्दाखेरि यो टेलर सिरिजमा एएन भन्ने छ नि एएन इज इक्वल्स टु एफ एन बाई ए बाई एन फ्याक्टोरियल यो भ्यालु निकाल्न खोजिरहेछौँ। अनि इन्टिग्रेसन र के अरे कची थ्योरम फर डेरिभेटिभ भन्नेमा चाहिँ हामीले डेरिभेटिभको अर्डर र इन्टिग्रेसन हामीले रिलेट गर्न सक्छौँ भनेर पढेका थियौँ। हो त्यही कुरा हामीले यहाँ गर्न खोजिरहेछौँ। सो इन्टिग्रेटिङ मल्टिप्लाइङ all terms by f omega and integrating along c गर्यौँ भने f omega by z मा omega minus z dw equals to f omega d omega sorry omega नै त्यो पनि d omega by omega minus a plus z minus a times z minus a भनेर चाहिँ त्यहाँ माथि हेर्यो भने यो सेकेन्ड टर्ममा z minus a इन्टिग्रेसन त ओमेगा सँग गरेका छौँ त्यसैले त्यसलाई बाहिर राख्न मिल्यो। z minus a f omega d omega by omega minus a whole square. So z minus a whole square f omega d omega by omega minus a whole cube and so on. Nth term मा चाहिँ z minus a power n integration along c f omega omega minus a power n plus 1 d omega up to infinity. Now using Cauchy integral formula for derivative, that is Cauchy integral formula दुईटा छन्। एउटा चाहिँ
कची इन्टिग्रल फर्मुला डेरिभेटिभ नभएको सबभन्दा फर्स्टको स्ट्यान्डर्ड integration along C of omega by omega minus a d omega is equals to twice pi I f of a हुन्छ भनेर हामीले पढेका थियौँ है त्यो चाहिँ भयो त्यस्तै गरी f ओमेगा बाई ओमेगा माइनस a पावर n माइनस 1 t ओमेगा छ भने 2 pi I बाई n फ्याक्टोरियल f n nth अर्डर डेरिभेटिभ एट a भनेर यो कची इन्टिग्रल फर्मुला फर डेरिभेटिभ भन्नेमा पढेका थियौँ सो यो दुईटा रिजल्ट माथिको इक्वेसन 2 मा युज गर्ने हो भने लेफ्ट ह्यान्ड साइडमा हेर लेफ्ट ह्यान्ड साइडमा के छ इन्टिग्रेसन f ओमेगा बाई ओमेगा माइनस जेड डी ओमेगा भनेर त f जेड भयो यो 2 पाई आई f जेड हुने भयो यो अनुसार अनि a को ठाउँमा z छ 2 पाई आई f जेड इज इक्वल्स टु अर्को साइडमा गयो भने सबैको यो पावर डेरिभेटिभ वाला फर्मुला लाग्ने भयो 2 पाई आई बाई n फ्याक्टोरियल सबैमा आउने भयो 2 पाई आई बाहिर कमन ल्यायौँ अनि f n a भनेको छ पहिलोमा चाहिँ फर्स्टमा चाहिँ के हुने भयो f a भयो किनभने हाम्रो फर्स्टमा पावर 1 छ पावर जस्ट पावर 1 छ त्यसले यो f a भयो सेकेन्डमा पावर 2 छ f ड्यास a आउने भयो थर्डमा पावर 3 छ f डबल ड्यास a आउने भयो किनभने n प्लस 1 डिनोमिनेटरमा छ भने या n अर्डर डेरिभेटिभ यता आउँछ त्यसैले यो राख्यौँ z माइनस a पावर n बाई n फ्याक्टोरियल f n a therefore f z equals to f a plus z minus a f dash a plus 2 pi I cancel भयो z minus a whole square f double dash a by 2 factorial plus and so on z minus a power n f n a by n factorial हुने भयो therefore that is f z equals to n goes from 0 to infinite a n z minus a power n where a n is f n a by n factorial which is the Taylor series representation of f z at z equals to सर त्यो 2 पाई I कहाँ गयो 2 पाई I दुईटै साइडमा छ क्यान्सल भयो हेर त 2 पाई I त दुवैतिर छ नि हेर त हैन ठीक छ अझ ठीक छ हैन ल ओके